प्रिया सालीको चाहिँ जन्तीहरु आउँदै हुनुहुन्छ उहाँहरुलाई स्वागत गर्नको लागि हामी यहाँ उभिएका छौ र म सबै जना चाहिँ अहिले तयारी अवस्थामा बसिराख्नु भएको छ लाइभ प्रत्यक्ष लाइभ पनि भइराखेको छ भने दुल्हा दुल्ही यता आउँदै हुनुहुन्छ उहाँहरुलाई चाहिँ फूलमाला लगाइदिदै हुनुहुन्छ ल सबै जनालाई चाहिँ यसरी फूलमाला लगाएर स्वागत गरिराख्नु भएको छ साली स्वागत छ मेरो ब्लगमा है हेलो सारु नमस्ते धेरै जना आइराख्नु भएको छ गर्ने त्यसपछि जब दुलहा दुल्ही गइसकेपछि चाहिँ सगुन स्वरूप चाहिँ सबैजना आउने गर्छ एकैछिन यसरी चाहिँ अहिले चाहिँ चिया दिँदै हुनुहुन्छ कस्तो मजाले नाच्नु सुनसरी गाउँपालको जेलबाङतिर चाहिँ कस्तो छ भने विवाह त्यो दोगबेट नहुँदासम्म चाहिँ खानाहरू नै खुवाउने छ आफूलाई चाहिँ खाना दिइसकेपछि सबैजना बहिनी सालीहरू चाहिँ अहिले भर्खर लास्टमा चाहिँ यसरी खाना खाँदै हुनुहुन्छ उहाँहरू चाहिँ सिङ्गल हामी लुङ्ग्री गाउँपालिका 7 नम्बर वडा कार्यालय हारजङ रोल्पाबाट चाहिँ सिलिचौर जानको लागि यहाँ भइसक्यो हामी चाहिँ अब कहाँ बस्छ तिमी मात्र जाने कि हामी पनि जाने नमस्ते सबैजनालाई हार्दिक स्वागत चाहन्छु फेसबुक पेज र युट्युब च्यानल सुनिल ब्लग्स 2 मा अहिले चाहिँ हामी लुङ्ग्री गाउँपालिका 7 नम्बर हारजङमा छौँ आज थवाङ गाउँपालिका उवाबाट चाहिँ पूर्णिमा कुन मगर प्रिया सालीको चाहिँ जन्तीहरू आउँदै हुनुहुन्छ उहाँहरूलाई स्वागत गर्नको लागि हामी यहाँ उभिएका छौँ र हामी चाहिँ जानकिर म चाहिँ हारजङ ससुराली आएका थियौँ र ससुराल आउने क्रममा आज चाहिँ सालीको विवाहको अवसर पारेर हामी दुवैजना चाहिँ यहाँ बसिराखेका छौँ र यहाँ साली सासु दिदीहरू सबैजना चाहिँ स्वागत गर्नको लागि तयार भइसक्नु भएको छ फुलमाला ल्याएर उभिनु भएको छ भने जन्तीहरू चाहिँ पर आउँदै हुनुहुन्छ सबैजनालाई स्वागतको लागि यति धेरैजना फुलमालासहित स्वागत गर्न लाग्नु भएको छ र यता पनि चाहिँ यहाँ घर छ अनि त्यसपछि लाइभ मात्र हो त्यो अहिले चाहिँ आज चाहिँ हाम्रो फेसबुक प्रत्यक्ष लाइभमा सुनिल ब्लग्स 2 बाट चाहिँ जानकी पुन मगर यहाँदेखि मेरो बेबीले चाहिँ ब्लग लाइभ बनाउँदै छिन् बेबीले लाइभ देखाउँदै छिन् भने म चाहिँ भिडियो बनाउँछु हामी यतिजना छौँ र यतापट्टि चाहिँ सबैजना फुलमा हातमा फुलको माला ल्याएर उभिनु भयो न आऊ कान्छी तिमी यता नआउ त यता नआऊ कि यहाँ हुन्छ अहिले है परपट्टि जाऊ त कान्छी होइन कि यहाँ लाइभ गर्नुहोस् क्या लाइभ हुन्छ पर भएर बस हेर हेर है अब चाहिँ सबैजना स्वागतको लागि तयारी अवस्थामा हुनुहुन्छ अनि यतापट्टि चाहिँ सबैजना फुलमाला ल्याएर आइसक्नु भएको छ सबैजना चाहिँ अहिले तयारी अवस्थामा बसिराख्नु भएको छ लाइभ प्रत्यक्ष लाइभ पनि भइराखेको छ भने सबैजना चाहिँ यता फुलमालाको लागि फुलमालाले स्वागत गरिराख्नु भएको छ सबैजना अब जन्तीहरू आइपुग्न लागिसक्नु भएको छ सबैजना दिदीबहिनीहरू सबैजना फुलमालासहित यहाँ चाहिँ उभिराख्नु भएको छ सबैजना चाहिँ यहाँ सालीहरू सबैजना हातमा फुल ल्याएर बसिराख्नु भएको छ सासूहरू सालीहरू भने सबैजना अब चाहिँ तयारी अवस्थामा हुनुहुन्छ र तलबाट चाहिँ हाम्रो जन्तीहरू आइराख्नु भएको दुल्हा दुल्ही यता आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ फुलमाला लगाइदिँदै हुनुहुन्छ ल ल स्वागत छ है सबैजनालाई यताबाट चाहिँ सबैजना आइराख्नु भएको छ यति धेरै ढोकोहरू बोकेर पनि आइराख्नु भएको छ कतिजना आउनु भएको छ धेरैजना आउनु पुरा फुलमालाको देखाइदिउ तिमी सबैजनालाई चाहिँ यसरी फुलमाला लगाएर स्वागत गरिराख्नु भएको छ म पछाडि जाउँ क्या फुलमालाले चाहिँ स्वागत गरिराख्नु भएको छ सबै थवाङ गाउँपालिका उवाबाट चाहिँ आज जन्तीहरू आइसक्नु भएको छ र उहाँहरूलाई स्वागत गर्नको लागि सबैजना चेलीबेटीहरूले चाहिँ फुलमाला लगाइराख्नु भएको छ यति धेरैजना आइराख्नु भएको छ तलदेखि भन्नु खै कान्छी माथि जाउँ हामी बाहिर उता पनि यता केही देखाएन यहाँ है जाउँ बाहिर त्यताबाट हेर स्वागत छ मेरो ब्लगमा है हेलो सारु नमस्ते सबैजना चाहिँ आइराख्नु भएको छ सबैजनालाई सुनिल ब्लग्स 2 च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु सबैजना अहिले चाहिँ यता आइसक्नु भएको छ बल्ल बल्ल आइराख्नु भएको छ
سبحان الله فرشة لايف ما بيني هاب سواد جارم سام دير جناء ركنة باتس هامرو ثبان غام باليكا وها باتا ونو بيكا زن كيرو أيلسا لونغري غام باليكا هارجام ما أي بدي سكنو باباتر وارلا أبم أيلسا ببيا سواغر ساي ساي سواغر ساي بترا प्रवेश गर्न हुनुहुन्छ गेट बाट भने धेरै जना चाहिँ आइराख्नु भएको छ यता पछि तिमीले पनि स्वागत गर्यौ सालीहरु पनि आइराख्नु छ अहिले चाहिँ जनकीहरुलाई भव्य स्वागत गरिसकेपछि सबै जना चाहिँ यता उफर्किदै हुनुहुन्छ ما إيه ده؟ أودا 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 سبعة جنات سعيد باريس سعيد ثبان غام باليكا وها بات غارني تسمع شيء جاوا دلهار دولي غاي سعيد سعيد سبعة صاروب سعيد سبعة جنات أونه بس إكليش إيه ده سعيد سبعة جنات دوكو ما अहिले चाहिँ उवा थबाङ गाउँपालिका उवा कति नम्बर वडा पर्छ ए थबाङ गाउँपालिका वडा नम्बर 5 बाट चाहिँ जनतीहरु आइ सक्नु भएको छ लुङ्गरी गाउँपालिका वडा नम्बर 7 हारजङमा चाहिँ अहिले सबै जना चाहिँ हाम्रो मगर मगर संस्कार संस्कृति अनुसार चाहिँ यसरी खानपिन र विवाह विवाहित गर्न सबैजना चाहिँ यसरी नास्ता गरेर राख्नु भएको छ सबैजना चाहिँ यसरी नास्ता गरेर राख्नु भएको छ अनि सबैजना आइपुगिसक्नु भएको छ فانسي سوي غرن برني ها
गर्दै हुनुहुन्छ अहिले यसरी चाहिँ स्वागत गर्दै गरिसकेपछि सबैजनालाई यसरी खाना खुवाउँदै हुनुहुन्छ यो मगर संस्कार संस्कृति अनुसार यहाँ चाहिँ हाम्रो सुनसरी गाउँपालिका जेलबाङ र यतापट्टिको हाम्रो लुङ्ग्री गाउँपालिका हारजङको अलिकति सिस्टमहरू हाम्रोभन्दा अलिकति फरक थियो हाम्रो सुनसरी गाउँपालिका जेलबाङतिर चाहिँ कस्तो छ भने विवाह त्यो दोगबेद नहुँदासम्म चाहिँ खानाहरू नखुवाउने चलन छ यता चाहिँ सबैभन्दा पहिला नै खाना खुवाउनु हुँदो हुँदो रहेछ अनि त्यसपछि यतापट्टि साथीहरूलाई चाहिँ खाना दिइसकेपछि सबैजना बहिनी सालीहरू चाहिँ अहिले भर्खर लास्टमा चाहिँ यसरी खाना खाँदै हुनुहुन्छ उहाँहरू चाहिँ हड्डी अट्केला है सालीहरू घाँटीमा फेरि अलिक राम्रोसँग खानु अनि यतापट्टि सबैजना चाहिँ यसरी खाना खाँदै हुनुहुन्छ म यता जान्छु है यता साइन के भन्नुपर्छ किन लुक्नु भयो ए बटिजी किन लुकेको अङ्कललाई हेरेर लाज लागेको हो सिङ्गल चाहिँ खिची यहाँ चाहिँ प्रिया घरतीजीको आमा हुनुहुन्छ तयारीजीको अहिले चाहिँ हामी लुङ्ग्री गाउँपालिका 7 नम्बर वडा कार्यालय हारजङ रोल्पाबाट चाहिँ सिलिचर जानको लागि यहाँ बसेका छौँ गाडीको सिट चाहिँ एकदमै प्याक भएर यस्तो छ अब हामी कुन ठाउँमा बसेर जाने अझै निश्चित भएको छैन सायद पछाडि बस्छौँ कि भन्ने चाहिँ लागिरहेको छ पछाडि यहाँबाट चाहिँ दुईवटा गाडी जाँदो रहेछ दुईवटा गाडीमा चाहिँ एउटा गाडी चाहिँ नम्बरवाला आज बुकिङ भयो अब यो गाडीमा जानुपर्ने हामी पछाडि होला सिट चाहिँ अगाडि सबै प्याक भइसकेको छ भने जानकी चाहिँ कसरी बस्छ हामी चाहिँ उस्तै हो जानकी छ जानकी कसरी उनीहरूले जानुले चाहिँ सिट पाइसकेकी छिन् यता हेर जानु यसले चाहिँ सिट पाइसक्यो हामी चाहिँ अब कहाँ बस्छ तिमी मात्र जाने कि हामी पनि जाने त्यहाँ सक्दै हुँदैन कान्छ हामी डिङमा उता उसमा बस्ने उसको पछाडि माथि ढङ्ग्रामा अब चाहिँ यसरी जाँदैछौँ हामी सर हा